नमस्कार दर्शक महान बाबरू, हार्दिक स्वागत छ पारसलाइन टिभीमा। सदाको चाहिँ तपाईँहरूमा फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईँहरूले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानल पारसलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको विषयवस्तुतर्फ। आएको दर्शकवृन्द, रौतहटबाट पोखराका लागि छुटेको यात्रु बस बिहान चितवन मुगली नारायणगढ सडक खण्डमा दुर्घटना हुँदा 21 जना यात्रुको मृत्यु भएको छ। गएको 3709 नम्बरको बस मुगली नजिकै चुन्डी भन्ज्याङ 6 कालीखोला क्षेत्रबाट त्रिशुली नदीमा खसेको हो। दुर्घटनामा 21 यात्रुको मृत्यु भएको र 17 जना घाइते भएको प्रहरी उपरीक्षक बसन्त कुँवरले हामीलाई जानकारी दिनुभएको छ। घाइतेहरूलाई उपचारका लागि चितवनको भरतपुरमा ल्याएको उहाँले जानकारी दिनुभएको छ। बस बिहान 5 बजेतिर दुर्घटनामा परेको जनाएको छ। बस सडकबाट करिब 200 मिटर तल खसेर नदीमा डुबेको अवस्थामा देखिएको उहाँले जानकारी दिनुभएको छ। बसको अधिकांश भाग नदीमा डुबेर विस्तृत विवरण प्राप्त नभएको मुगलिङ प्रहरी जनाउँदै आएका छन्। दुर्घटना भएको क्षेत्रमा नेपाल सेना सशस्त्र प्रहरी र नेपाल प्रहरीले उद्धार गरेका छन् भनी उहाँले जानकारी दिनुभएको छ। र बसभित्र भएका यात्रु कति थिए भन्ने यकिन जानकारी पनि आउन सकेको छैन। बस तल खस्ने बेला यात्रुहरूको रुवावासी र ठुलो स्वरले चिचाइरहेको समेत बसन्त कुँवरले जानकारी दिनुभएको छ। यसै गरी कति यात्रु थिए भन्ने विवरण उहाँले टिप्पणी गर्न थालेको पनि जानकारी दिनुभएको छ। र बस स्ट्यान्डबाट कतिजना चढेका थिए भन्ने बारेमा पनि उहाँले छानबिन गरिरहनु भएको उहाँले जानकारी दिनुभएको छ। बसन्त कुँवरका अनुसार बसभित्र कतिजना यात्रु थिए भन्ने यकिन जानकारी आउन सकेको छैन। यसबारेमा उहाँले छानबिन गरिरहनु भएको जानकारी दिनुभएको छ। यसै गरी आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। शङ्खुवासभा घटनामा प्रहरीले 5 जनालाई पक्राउ गरिसकेको छ। 5 जनालाई त प्रहरीले पक्राउ गर्यो, तर 9 जनालाई भने शङ्काको घेरामा राखेको बताइएको छ। दर्शकबिन, 5 जनालाई प्रहरीले जेलमा हालिसकेको छ र 4 जनालाई भने अझै पनि अनुसन्धानमै राखेको छ। त्यसै गरी तपाईँहरू माझ 4 जना हत्यारा र मृतक रचना बीच के सम्बन्ध थियो, यस बारेमा पुरै जानकारी दिने नै छौँ। भिडियोलाई अन्तिम सम्म हेर्न भने नबिर्सिनु होला र भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न पनि नबिर्सिनु होला, ताकि तपाईँको एउटा सेयरले यो भिडियो सबै नेपालीको माझ पुग्ने। दर्शकबिन, पछिल्लो समय शङ्खुवा सभाको घटनाले नयाँ मोड लिँदै गएको छ। एक पछि अर्का प्रमाणहरू भेटिँदै गएका छन् र नयाँ नयाँ अपराधीहरू पनि पक्राउ परिसकेका छन्। दर्शकबिन, पछिल्लो समय सम्पूर्ण हत्याराको कर्तुत बाहिरिँदै गएको छ। कस्तो किसिमले योजना बनाएका थिए त तेजबहादुरको परिवारलाई सिद्ध्याउनको लागि? दर्शकबिन, यति ठुलो घटना हुँदा गाउँलेहरूले देखेका रहेछन्, तर गाउँलेहरूले घटना किन लुकाए त? यस विषय वस्तुमा पनि जानकारी गराउनेछौ। 2 जना बालकलाई कसले घाँटी बेटेर मारेको रहेछ, यस विषय वस्तुमा पनि सम्पूर्ण शङ्खुवा सभाको म्यादी नगरपालिका 1 मा एकै परिवारका 6 जनाको हत्या भएको एक सातापछि प्रहरीले लोकबहादुर कार्कीलाई सार्वजनिक गर्दै भनेको थियो यो घटना सुनियोजित होइन, चरण घृणा र आवेशमा भएको देखिन्छ भन्दै प्रहरीहरूले भनेको थियो। नभन्दै भने जस्तो भयो। घटनाका नायकीहरू झन पक्राउ पर्दै गइरहेका छन्। यसै क्रममा 4 जनालाई प्रहरीले पक्राउ समेत गरेको छ र उनीहरू बीच रञ्जनाको के सम्बन्ध थियो त यस बारेमा जान्न पनि जरुरी रहेको छ। पहिला 4 जना पक्राउ परेका अपराधीहरूको बारेमा कुराहरू प्रष्ट गरौँ। शङ्खुवासभा घटना अघिल्लो दिन बनेको थियो हत्या गर्ने योजना। प्रहरीले पत्ता लगाए मानसिक रोगको औषधि खाइरहेका लोकबहादुरले एक्लै नभएर धेरै मिलेको यति बेला खुलस्त परेको छ। शङ्खुवासभा म्यादी नगरपालिका गुम्लिङ स्थित खोला गाउँमा एकै परिवारका 6 जनाको हत्या घटना बारे थप रहस्यमय खुल्दै गएको छ। भदौ 29 मा भनेको सामूहिक हत्या आफन्तले नियोजित रूपमा गरेको प्रहरी अनुसन्धानले यति बेला देखाएको छ। घटनामा संलग्न पक्राउ गरिएका 4 जनालाई प्रहरीले सार्वजनिक समेत गरेको छ। मुख्य योजनाकार भनेका 47 वर्षीय बहादुर कार्की, उनका 28 वर्षीय हस्त बहादुर मुख्य अभियोक्ताका रूपमा, यसअघि पक्राउ गरेका लोकबहादुर कार्कीका 49 वर्षीय रणबहादुर कार्की र लोकबहादुरका कान्छा भाइ नरेशलाई प्रहरीले सार्वजनिक गरेको हो। घटनामा 5 जनाको संलग्नता रहेको र लोकबहादुरको घरमा घटना हुनुभन्दा अघिल्लो दिन योजना बनाएको प्रहरीले जनाएको छ। 29 गते बिहान तेजकुमार खोलामा बोलाउन लोकबहादुरको घर आउने भएकाले त्यही मौका छोपेर हत्या गरेको योजना बनाएको यति बेला प्रहरीले जनाएको छ। खड्क बहादुर, हस्त बहादुर र लोकबहादुर बीच हत्याबारे कसैलाई केही नभन्ने सम्मको सहमति भएको यति बेला खुलस्त परेको छ। मानसिक रोगको औषधि खाइरहेकाले लोकबहादुरले एक्लै जिम्मा लिने र प्रहरीले पत्ता लगाए जेल जाने विषयमा पनि उनीहरू बीच योजना भएको यति बेला खुलस्त परेको छ। योजना अनुसार लोकबहादुरले तेजबहादुरलाई चिरपट हिर्काएका थिए। अनुसन्धानमा खटिएका भीम दालका अनुसार तेजबहादुर चिच्चाएपछि घरका सबै बाहिर निस्किँदा सबैलाई चिरपट र अलैँची काट्ने छुराले लखेटी लखेटी हत्या गरेको भनी उनले बताएको यति बेला खुलस्त परेको छ। हत्या गरेपछि उनीहरू त्यहाँबाट निस्केका थिए।
रङ्का सभाको म्यादी नगरपालिका एक गाउँ खोलामा तेजबहादुर कार्की सहित परिवारका छ जनाको हत्या अनुसन्धानका लागि पुगेको प्रहरी टोली घटनास्थल नजिकै खड्क बहादुर कार्कीको घरमा बस्यो। एक सातासम्म उनको घरमा बसेर अनुसन्धान गरेको प्रहरीले तेजबहादुरका भति श्लोक बहादुरलाई पक्राउ गर्यो र 27 भदौमा पत्रकार सम्मेलन गरी उनले नै 6 जनाको हत्या गरेको भनी बतायो। हत्या अनुसन्धानका लागि 23 भदौमा घटनास्थल पुगेका प्रदेश नम्बर 1 का डिआइजी अरुण कुमार विशी 27 भदौ बेलुका मात्र विराटनगर फर्केका थिए। तर आज सोमबार घटनामा नयाँ ट्विस्ट आयो। शङ्कसभा प्रहरीले हत्यामा संलग्न थप 4 जनालाई सार्वजनिक गर्यो। हत्याका योजनाकार खड्क बहादुर कार्की भएको बताएको छ। कार्की तिनै हुन् जसका घरमा बसेर प्रहरीको टोलीले 6 जनाको हत्याबारे अनुसन्धान गरेको थियो। मृतक रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि प्रहरीले अनुसन्धान गरेको थियो। त्यस क्रममा लोकबहादुर उनका भाइ नरेश बुबा रणबहादुरका साथी छिमेकी खड्क बहादुर कार्की र उनका छोरा हस्तबहादुर मिलेर 6 जनाको हत्या गरेको प्रहरीहरूको दावी रहेको छ। डिआइजीबीसीका अनुसार खड्क बहादुरको परिवारलाई छिमेकी कहाँ पठाएर प्रहरी टोली उनकै घरमा बसेको थियो। खड्क बहादुर र मृतक तेजबहादुर कार्कीको घर करिब 250 मिटरको दूरीमा छ। प्रहरीका अनुसार अनुसन्धानका लागि घर उपलब्ध गराउन आग्रह गर्दा उनले सहजै स्वीकार गरेका थिए। गाउँले र सञ्चारकर्मीको भिडभाडका कारण घटनाबारे राति मात्रै सोधपुछ हुन्थ्यो। जिल्ला प्रहरी कार्यालय शङ्का सभाका डिएसपी लालध्वज सुवेदीका अनुसार उनले घटनाबारे केही थाहा छैन भनी भनिरहेका थिए। बाहिरबाट मानिसहरू नआएको र चोरी गर्ने उद्देश्यका साथ घटना नघटाएको देखिएपछि प्रहरीले गाउँलेबाटै हत्या भएको आशंकामा अनुसन्धान गर्दा लोकबहादुर शङ्काको घेरामा परेका थिए। तर खड्क बहादुर र अरू परेनन्। तर रञ्जनाको मोबाइल लोकबहादुरका भाइ नरेशले लुकाएको भेटिएपछि अरू पनि अनुसन्धानमा तानिए। लोकबहादुरको बयानले पनि खड्क बहादुरसम्म पुग्न सहज भएको अनुसन्धानमा खटेका अधिकृत बताउँदै आइरहेका छन्। अनुसन्धानका लागि प्रहरी खड्क बहादुरका 2 छोरा र श्रीमतीलाई पनि नियन्त्रणमा लिएको थियो। तर उनीहरू संलग्नता नदेखिएको जनाएको छ। स्थानीय 90 वर्षीय बौद्धमान कार्कीको श्रीमती 84 वर्षीय पार्वती, उनका छोरा 52 वर्षीय तेजबहादुर बुहारी, 32 वर्षीय रञ्जना, तेजबहादुरका नाति वर्षीय दिपेन र नातिनी 7 वर्षीय गोमा कार्कीको 21 भदौमा हत्या भएको थियो। खड्क बहादुर सहित 5 जनालाई योजनाबद्ध रूपमा चिटपट र छुरा प्रहार गरी हत्या गरेको पाइएको पनि प्रहरीहरूले जानकारी दिएका छन्। शङ्का सभाको म्यादी नगरपालिका 1 मा एकै परिवारको 6 जना व्यक्तिको हत्या भएको भनेर जसले छरछिमेकलाई खबर गरेका थिए तिनै व्यक्ति सामूहिक हत्यामा संलग्न रहेको प्रहरीले अनुसन्धानमा देखाएको छ। प्रदेश नम्बर 1 प्रहरी कार्यालयले आइतबार शङ्का सभामा सार्वजनिक गरेको आरोपित लोकबहादुर कार्की तिनै व्यक्ति हुन् जसले 52 वर्षीय तेजबहादुर कार्कीको शव देखेका थिए भन्दै गाउँलेहरूलाई खबर गरेका थिए। तेजबहादुरको घरमा 92 वर्षीय वृद्ध बौद्धमान श्रीमती 84 वर्षीय पार्वती बिरामी भएको भन्दै बसिरहेका थिए। इटरीबाट ठाकुर सहित खतिवटा बहिनीले पठाएको मजेत्रो लिएर 8 बजेर 15 देखि घरमा बसिरहेका थिए। हजुरआमा बिरामी भनेपछि छिमेकी खड्क बहादुर कार्की पनि त्यही बसिरहेका थिए। पार्वतीलाई छोपुवा बिमार थियो। 1-2 घन्टा बेहोस भएर आफै उठी बौद्धमानले प्रहरीसँग भनेका छन्। त्यही सोचेर ठाकुर र खड्कले उठाएर खाटमा राखेका थिए। जब लास भेटेको भन्दै लोकबहादुर आए, दौडिएर तल जाँदा ठाउँ ठाउँमा परिवारका अन्य सदस्यको शव पनि भेटियो। साँझबाट गाउँमा प्रहरी र पत्रकारको भिड लाग्न लाग्यो। लोकबहादुरले घटनामा गम्भीर भएको भन्दै अन्तर्वार्ता दिए। कतिपय युट्युबरलाई आफ्नै घरमा बास पनि दिए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार कार्की परिवारले झापामा 80 लाख रुपियाँमा जग्गा किन्ने तयारी गरेको सार्वजनिक भएपछि सुरुवातमा चोरीको उद्देश्यले घटना भएको हुन सक्ने अनुमान गरिएको थियो। तर घरमा नगद र गरगहना सुरक्षित भेटिएपछि अनुसन्धानमा ऋषि भित्र मोडिएको थियो। प्रहरीले बिटिएस टावरका आधारित घटनास्थल वरपर सक्रिय मोबाइल र कल डिटेल रेकर्ड सिडिआर विश्लेषण गरिएको थियो। स्थानीय वासीसँग पनि प्रहरीले बयान लिइरहेको थियो। प्राविधिक विश्लेषणमा गाउँहरूमा केही नयाँ व्यक्ति आएको पाइए पनि घटनामा संलग्न हुन सक्ने आधार देखिएन। चोरी डकैतीको थ्यौली रोप आउट भइसकेको थियो। बाहिरबाट मान्छे आएको पनि देखिएन। एकै अनुसन्धान अधिकृत भन्छन् घटना बिहान 5 बजेदेखि 6 बजेको बिचमा भएको, खुलेपछि राति नै आएर फर्किने पनि सम्भव देखिएन। अनुसन्धानमा अधिकृतको अनुभवमा संगठित गिरोह संलग्न नभएको, सामूहिक हत्याको घटनाहरूमा मानसिक समस्या भएका व्यक्तिहरू संलग्न हुने गरेको विगतको अनुभव छ। वैदेशिक रोजगारीमा गएका लोकबहादुर पनि बिरामी भएर फर्केका थिए र औषधि पनि खाइरहेका थिए। मृतक तेजबहादुरको शव देखेको भनेर गाउँलेहरूलाई खबर गरेका उनी बयान पनि फेरि रहे। त्यसैले प्रहरीले अनुसन्धानमा उनी माथि बढी केन्द्रित गर्यो। प्रहरीका अनुसार उनलाई आशंका गर्नुपर्ने अर्को कारण हो शव भएकै बाटो जानु। प्रहरीका अनुसार लोकबहादुर र मृतक तेजबहादुरको घर 200 मिटरको दूरीमा छ। बौद्धमान जति बेला परिवारका सदस्यहरू खोज्दै उनको घरमा आए, लोकबहादुर मात्र थिए। उनका बुबा र भाइ घाँस काट्न गएका थिए। बौद्धमानले परिवारका सदस्यहरू नभएको र श्रीमती पार्वती बिरामी भएको बताएर फर्किएका थिए। त्यसको झन्डै 1 घन्टापछि लोकबहादुर घरबाट निस्किए। प्रहरीका अनुसार बौद्धमानको घरसम्म जाने 3 बाटो थियो, तर उनले खासै प्रयोग नहुने बाटो गए। बटाउको शब्द देखेको भन्दै खबर पनि गरे। प्रहरीले बाटो कमसल भएको, खासै प्रयोग हुँदैन थियो। अनुसन्धानमा अधिकृत भन्छन् हजुरआमा बिरामी भनेर हिँडेका भतिजाले दायाँ बायाँ नगरी खुरुखुरु हिँड्नु परेको हो भनी भनेको छ। तर बाटोबाट तल भएको शब्द देखेको भनेर खबर गरे, जबकि तलतिर रहेको शब्द बाटोमा देखिन्थ्यो। बाटोबाट तल भएको शब्द कसरी देखेको भन्ने प्रश्नमा फरक फरक बयान पनि आइरह्यो। अनुसन्धान अधिकृतका अनुसार यस्तै एकपछि अर्को
रकमको आधारले उनको संलग्नता संकेत गर्दै गयो। सोधपुछका क्रममा उनी झर्किँदै आत्तिए जस्तो गर्थे। अनुसन्धानमा अधिकृत भन्छन्, सामान्य प्रश्न सोच्दा मलाई मात्र किन सोध्नुहुन्छ, मैले नै गरे जस्तो हुनुहुन्छ भन्दै भन्न थालिएको पाएको छ। उनको घरमा जाँदा रगत लागे जस्तो देखिने कपडा बरामद भएको थियो, त्यसैले उनी माथिको शङ्कालाई झनै बढाएको छ। कपडा बरामद हुनुले पनि अनुसन्धानमा सघायो। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, सबै तथ्यलाई राखेर सोधपुछ गर्दा उनी आफ्नो संलग्नता लुकाउन सकेनन्। शुक्रबार राति करिब 2 बजे केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी का अधिकृत सामु उनले कार्की परिवारका 6 जनाको आफैले हत्या गरेको साबित बयान पनि दिए। त्यसअघि केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र प्रदेश नम्बर 1 को रिजनल इन्भेस्टिगेटिभ टिम आरआईटी को टोलीले 3 दिनसम्म पटक पटक लिएको बयानका क्रममा उनले संलग्नता अविष्कार पनि गरेका थिए। जिल्ला सदरमुकाम खातबारीबाट चैनपुर म्यादी हुँदै खरबटे पुग्न गाडीमा 3 घण्टा लाग्छ, त्यहाँबाट करिब 2 घण्टा उकालो हिँडेपछि पुगिन्छ म्यादी नगरपालिकाको वडा नम्बर 1 को खलगाउँ। यो गाउँ त्यही गाउँ हो जब सोमबार एकै परिवारका 6 जनाको सामूहिक हत्या भएको थियो। स्थानीय 92 वर्षीय बर्धमान कार्कीको परिवारका 6 सदस्यको हत्यापछि गाउँले पनि त्रसित बनेका छन्। ओडामै रहेको प्रहरी चौकीबाट सुरक्षा कर्मी पुग्न 2 घण्टा लाग्थ्यो। अहिले गाउँमा केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रदेश प्रहरी कार्यालय विराटनगर संघीय प्रहरी कार्यालय धरान र जिल्ला प्रहरी कार्यालय शङ्का सभाको सिङ्गो टोलीले काम गरिरहेको छ। तर सामूहिक हत्या संलग्न भएकाहरूको पत्ता नलागेको त्रासमा दिन काट्नु परेको स्थानीयवासीहरूको गुनासो पनि रहेको छ। त्यसै क्रममा एकजना व्यक्ति सम्पर्कमा आएको र उनले बयान दिएको पनि प्रहरीहरूको निष्कर्षले देखाएको छ। सोमबार बिहान 9 बजेतिर छिमेकी रामबहादुर हतियोटालाई फोन आयो, कार्की आमै फेरि बिरामी भइन्, झारफुक गर्न तुरुन्तै जानु पर्यो। उनका अनुसार बौद्धमानकी 84 वर्षीय पत्नी पार्वती कार्की बेला बेला मूर्छित भइरहन्थिन्। केही वर्ष अघि मानिसहरूको मृत्यु भइसकेको भनेर घाट लैजाने पनि तयारी गरेका थिए, तर एकाएक होस आयो। सोमबार पनि बौद्धमान पार्वती फेरि बेहोस भएको भन्ने बुझेर झारफुक गर्ने रामबहादुरलाई खबर गर्न लगाइयो। तर उनी नपुग्दै खबर आयो कार्की परिवार त सखा भइसक्यो, उनी झारफुक गर्ने भनियो कि पार्वतीको सुतेकै ठाउँमा हत्या भएको थियो भनेर अरूका सब अन्यत्र भेटिएको छ भनी भनिएको छ। गाउँमा कोहीसँग कार्की परिवारको दुश्मनी पनि थिएन, साह्रै मिलनसार थिए रामबहादुर भन्छन्। सबैलाई मारेको भनेर लास देख्दा पनि पत्याउन गाह्रो परिरहेको छ भनी उनले भनेका छन्। यसै गरी घरभित्र भएका सम्पत्ति जस्ताको तस्तै छन्। अनुसन्धानमा संलग्न प्रहरी उपरीक्षक एसिपी भीमप्रसाद दाहालका अनुसार घरमा 4,71,000 रुपियाँ भेटिएको छ। कानमा लगाएको मुद्रा तिलहरी लगायतका गहना पनि चलाएको छैन, चोरी गर्ने उद्देश्य भएको भए घर गहना पनि लग्थे होला, तर सबै ठिक छन् उनले अनलाइन खबरसँग पनि भनिरहेका छन्। प्रदेश नम्बर 1 का प्रहरी कार्यालय अरुण कुमार बिसी पनि आर्थिक पाटो बारे चर्चा भए पनि अनुसन्धानमा सहयोगी नभएको बताउँछन्। चोरी र लुटपाटलाई जोडेर हेर्ने प्रयास पनि गर्यो, तर त्यसलाई पनि पुष्टि गर्ने कुनै आधार भेटिएको छैन भनी भनिएको छ। उनले भने घटना पछाडि अरू नै कारण हुन सक्छन्, अनुसन्धान भइरहेको छ, घटनामा लुटपाट वा चोरीको विषय नजोडिएपछि अनुसन्धान थप जटिल बनेको अधिकृतहरूको भनाइ पनि रहेको छ। दर्शकवृन्द, आजको समाचार तपाईँहरू माझ व्यक्त गरिसकेका छौँ। फेरि पनि तपाईँहरू माझ यस्तै भिडियो लिएर तपाईँहरू माझ उपस्थित हुने बाचाका साथ अरूलाई पनि तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।